नमस्ते। मैले स्नोरिङको अकुप्रेसर पोइन्टको बारे भिडियो राखेको थिएँ। धेरैजनाले मन पराउनु भयो अनि धेरै क्वेसन पनि गर्नुभएको छ हैन। यो ट्रिटमेन्ट हुन्छ कि हुँदैन, यो अकुप्रेसरले स्नोरिङको ट्रिटमेन्ट हुन्छ। अब कारण थाहा पाउनुपर्छ हामीले यो स्नोरिङ घुर्ने बानी चाहिँ के कारणले हो भनेर। अब घाँटीमा चाहिँ इन्फ्लामेसन हुनसक्छ, थाइरोइडको इन्फ्लामेसन हुनसक्छ, थाइरोइड ग्ल्यान्डको हैन। अनि टन्सिलमा पनि इन्फ्लामेसन हुनसक्छ, टन्सिल सुन्निएको हुनसक्छ हैन। यो कारण हो भने हामीले चाहिँ नि ट्रिटमेन्ट गर्न मिल्छ। मसँग एउटा बेल्ट छ सँग हैन, म्याग्नेटिक बेल्ट। यो बेल्टले स्नोरिङलाई कन्ट्रोल गर्छ है। मैले पनि ट्राई गरी हेरिसकेँ, एकदम राम्रो छ यो बेल्ट, एकदम इफेक्टिभ छ। यो बेल्टले थाइरोइड ग्ल्यान्डको इन्फ्लामेसन छ भने त्यो पनि कम गर्छ। यदि टन्सिल सुनेको छ, टन्सिलमा पनि इन्फ्लामेसन भएको छ भने त्यो पनि कम हुन्छ। यो कसरी लगाउने म तपाईहरुलाई देखाउँछु। यहाँ म्याग्नेट हुन्छ। यो म्याग्नेटलाई चाहिँ नि यसो भित्र पार्ने। यो बेल्ट यसरी लगाउने हैन। यो लगाउने टाइम चाहिँ नि दिनभरि लगाउनु पर्दैन। बिहान 1 घण्टा लगाउने अनि साँझमा 1 घण्टा लगाउने, सुत्दाखेरि पनि लगाउनु हुँदैन। यो तपाईले 1 हप्ता जति लगाउनु भयो भने तपाईको स्नोरिङ घुर्ने बानी चाहिँ नि बिस्तारै कम हुँदै जान्छ। ट्राई गरेर हेर्नुस् है। थ्यांक यू।